Good evening, sir. It's me, Binita Sharma Gaihre from BSc MLT second sem, and today I am going to talk on the topic of inflammation. So, first of all, we have to go through the definition. Survival of organisms is because they eliminate the foreign invaders such as infectious pathogen, damaged tissues. These functions are mediated by complex host response which is called as inflammation. So, inflammation is a protective response intended to eliminate the initial cause of cell injury as well as the necrotic cells and tissues resulting from the original insult. अब इन्फ्लामेसन भनेको चाहिँ हाम्रो बडीले गर्ने रेस्पोन्स हाम्रो हाम्रो बडी मतलब हामी एउटा होस्ट भयौँ होइन अनि त्यसको अब हाम्रो बडीमा इन्भेड गर्ने त्यो प्याथोजेन्सहरू हुन्छ इन्फेक्सियस प्याथोजेन्स अनि त्यो ड्यामेज टिस्युजहरू त्यसको अगेन्स्टमा चाहिँ त्यसलाई इलिमिनेट गर्नको लागि चाहिँ हाम्रो बडीले जुन रेस्पोन्स देखाउँछ त्यसलाई चाहिँ हामीले इन्फ्लामेसन भन्छौँ। अब इन्फ्लामेसन दुईवटा टाइप्सको हुन्छ, एउटा चाहिँ एक्युट इन्फ्लामेसन, अर्को चाहिँ क्रोनिक इन्फ्लामेसन। अब एक्युट इन्फ्लामेसन भनेको चाहिँ यो चाहिँ सर्ट ड्युरेसनको लागि हुन्छ अनि यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा चाहिँ हाम्रो बडीले जुन रियाक्सन अर्ली रियाक्सन सो गर्छ नि त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ अनि यसको मेन फिचर्स भनेको चाहिँ एक्युमुलेसन अफ फ्लुइड एन्ड प्लाज्मा एट द एफेक्टेड साइट। अब त्यो एफेक्टेड साइटमा चाहिँ फ्लुइड र प्लाज्माहरू चाहिँ एक्युमुलेट हुने एउटा फिचर चाहिँ एक्युट इन्फ्लामेसनको हो। अनि अर्को भनेको चाहिँ एक्टिभेसन अफ द प्लेटलेट्स अनि अर्को भनेको चाहिँ पोलिमोर्फोन्युक्लियर न्युट्रोफिल्स एज इन्फ्लामेटरी सेल्स। अब chronic inflammation, it is the inflammation of prolonged duration, weeks to months to years, in which active inflammation, tissue injury and healing proceed simultaneously अनि it is caused by one of these ways. सुरुमा चाहिँ अब chronic inflammation followed by acute inflammation or recurrent attacks of acute inflammation or chronic inflammation from starting। अब सुरुमा चाहिँ एक्युट इन्फ्लामेसन हुँदै गरेर पछि क्रोनिक हुनसक्छ कि सुरुदेखि नै क्रोनिक इन्फ्लामेसन हुनसक्छ। अनि क्रोनिक इन्फ्लामेसन इज क्यारेक्टराइज्ड बाई इन्फिल्ट्रेसन विथ द मोनोन्युक्लियर सेल including macrophages, lymphocytes and plasma cells, tissue destruction largely induced by the product of inflammatory cells, repair involving new vessels proliferation and fibrosis. Chronic inflammation is associated with following सिस्टमिक फिचर्स। अब क्रोनिक इन्फ्लामेसन भइसकेपछि के फिचर्सहरू देखिन्छ भन्दा चाहिँ अब फिभर भयो, एनिमिया भयो, लिकोसाइटोसिस, इएसआर अनि एमाइलोइडोसिस। अब द मेन फिचर अफ क्रोनिक इन्फ्लामेसन इज द्याट देयर इज इन्क्रिज इन म्याक्रोफेजेस। अब मेन फिचर भन्दा पनि चाहिँ अब यो क्रोनिक इन्फ्लामेसनको केसमा चाहिँ हाम्रो बडीमा हुने जुन म्याक्रोफेजेसहरू हुन्छ त्यसको नम्बर चाहिँ इन्क्रिज हुन्छ। अब म्याक्रोफेजेस भनेको चाहिँ डोमिनेन्ट सेल हो इन मोस्ट क्रोनिक इन्फ्लामेटरी रियाक्सन। यो चाहिँ अब प्रोफेसनल फ्यागोसाइट्स पनि भन्न सकिन्छ यसलाई, विच इज डिराइभ फ्रम द हेमाटोपोइटिक स्टेम सेल इन बोन म्यारो इन पोस्टनेटल लाइफ। अब हाम्रो ब्लड स्ट्रिममा हुँदा चाहिँ यो मोनोसाइट भएर बसिरहेको हुन्छ अनि त्यसपछि हाम्रो टिस्युमा चाहिँ के इन्जुरीहरू भयो भने यो चाहिँ टिस्युमा ट्रान्सफर हुन्छ अनि त्यतिखेर चाहिँ यो म्याक्रोफेज अर हिस्टोसाइट्समा चाहिँ कन्भर्ट हुन्छ। अनि त्यसपछि म्याक्रोफेजेस इज एक्टिभेटेड बाई टु पाथवेज। अब म्याक्रोफेज एक्टिभेट हुनको लागि चाहिँ दुईवटा पाथवेजहरू छ, एउटा चाहिँ इन्ड्युस बाई इन्टरफेरोन गामा एन्ड इन्डोटक्सिन अनि अर्को भनेको चाहिँ अल्टरनेट एक्टिभेटेड पाथवे। अब सुरुमा चाहिँ इन्ड्युस बाई इन्टरफेरोन गामा एन्ड इन्डोटक्सिन हेरौँ अनि यसले चाहिँ इन्टरल्युकिन 1, 6 र 12 प्रड्युस गर्छ अनि यो इन्टरल्युकिनलाई चाहिँ हामीले M1 टाइप म्याक्रोफेजेस अर क्लासिकल एक्टिभेटेड म्याक्रोफेजेस पनि भन्न सकिन्छ। अनि यो अब एक्टिभेटेड भएको म्याक्रोफेजेसले चाहिँ के प्रड्युस गर्छ भन्दा चाहिँ रिएक्टिभ अक्सिजन स्पेसिस, नाइट्रिक अक्साइड र लाइसोजोमल इन्जाइम जसले चाहिँ अब ब्याक्टेरियाहरूलाई चाहिँ किल गर्न हेल्प गर्छ। अब अर्को भनेको चाहिँ अल्टरनेट एक्टिभेटेड पाथवे। अब यो चाहिँ इन्ड्युस बाई इन्टरल्युकिङ 4 र 13 अनि दिस लिड्स टु द प्रोडक्सन अफ इन्टरल्युकिङ 10 TGF बीटा अनि यसलाई चाहिँ हामीले अल्टरनेट एक्टिभेटेड म्याक्रोफेजेस पनि भन्न सकिन्छ। अनि यसको फङ्सन के हो भन्दा चाहिँ एउटा चाहिँ एन्टी इन्फ्लामेटरी भयो, अर्को भनेको चाहिँ फाइब्रोसिस। अब क्रोनिक इन्फ्लामेसन इज सब डिभाइडेड इन्टु टु टाइप्स, एउटा चाहिँ नन स्पेसिफिक क्रोनिक इन्फ्लामेसन, अर्को चाहिँ स्पेसिफिक क्रोनिक इन्फ्लामेसन।
अब नन स्पेसिफिक क्रोनिक इन्फ्लामेसन भन्दा चाहिँ अब यसमा वेन द इरिटेन्ट सब्सटेन्स प्रड्युस अ नन स्पेसिफिक क्रोनिक इन्फ्लामेटरी रियाक्सन विथ द फर्मेसन अफ ग्रेनुलेसन टिस्यु एन्ड हिलिङ बाई फाइब्रोसिस। अब यसको इक्जाम्पल भनेको चाहिँ एउटा क्रोनिक अल्सर भयो, अर्को चाहिँ क्रोनिक ओस्टियोमाइलिटिस। अब स्पेसिफिक क्रोनिक इन्फ्लामेसनलाई चाहिँ हामीले चाहिँ क्रोनिक ग्रानुलोमेटस इन्फ्लामेसन पनि भन्न सकिन्छ। अनि वेन इन्जुरियस एजेन्ट कजेस अ क्यारेक्टरिस्टिक हिस्टोलोजिक टिस्यु, यसको इक्जाम्पलमा चाहिँ ट्युबरकुलोसिस र लेप्रोसी पर्छ। अब त्यसपछि सेरेब्रो स्पाइनल फ्लुइड एनालाइसिस। अब सेरेब्रो स्पाइनल फ्लुइड भनेको चाहिँ के हो? यो चाहिँ इट इज अ क्लियर फ्लुइड द्याट सराउन्ड्स एन्ड प्रोटेक्ट द ब्रेन एन्ड स्पाइनल कर्ड। अब ब्रेन एन्ड स्पाइनल कर्ड भनेको चाहिँ हाम्रो सेन्ट्रल नर्भस सिस्टममा पर्छ, यसले चाहिँ त्यसलाई सराउन्ड गर्छ र प्रोटेक्ट पनि गर्छ। अब सेरेब्रो स्पाइनल फ्लुइड एनालाइसिस इज अ ग्रुप अफ ल्याबोरेटरी टेस्ट द्याट मेजर्स द केमिकल प्रेजेन्ट इन सेरेब्रो स्पाइनल फ्लुइड। द टेस्ट मे लुक फर प्रोटिन, सुगर र अदर कुनै सब्सटेन्सेसहरूलाई पनि लुक गर्न सक्छ। अनि त्यसपछि एउटा CSF स्याम्पल इज कमनली कलेक्टेड बाई पर्फर्मिङ लम्बर पङ्क्चर विच इज अल्सो नन एज स्पाइनल ट्याब। एन्ड एनालाइसिस अफ द स्याम्पल इन्भल्भ्स द मेजरमेन्ट अफ एन्ड एक्जामिनेसन फर एउटा फ्लुइड प्रेसर भयो, अर्को चाहिँ प्रोटिन भयो, ग्लुकोज भयो, RBC, WBC, ब्याक्टेरिया, भाइरसेस, इन्भेसिभ अर्गानिजम्स अर फरेन सब्सटेन्सेस। अब साइट अफ द लम्बर पङ्क्चर एडल्टमा छुट्टै हुन्छ र चिल्ड्रेनहरूमा छुट्टै हुन्छ। अब एडल्टमा चाहिँ मिड लाइन अफ द लोवर ब्याक इन द थर्ड लम्बार स्पेस, चिल्ड्रेनमा चाहिँ इन द फोर्थ लम्बार स्पेसमा। अब एनालाइसिसहरूमा के पर्छ भन्दा चाहिँ मेजरमेन्ट अफ द फिजिकल क्यारेक्टरिस्टिक्स एन्ड एपियरेन्स अफ द CSF। अनि अर्को भनेको चाहिँ केमिकल टेस्ट अन सब्सटेन्सेस फाउन्ड इन स्पाइनल फ्लुइड आर कम्पेरिजन्स टु लेभल अफ सिमिलर सब्सटेन्सेस फाउन्ड इन आवर बडी, सेल काउन्ट एन्ड टाइपिङ अफ एनी सेल्स फाउन्ड इन आवर CSF, आइडेन्टिफिकेसन अफ एनी माइक्रो अर्गानिजम द्याट कुड कज द इन्फेक्सियस डिजिज। अब CSF इज इन डाइरेक्ट कन्ट्याक्ट विथ आवर ब्रेन एन्ड स्पाइन। यो त हामीलाई थाहा नै छ, ब्रेन र स्पाइनमा भइसकेपछि यसको चाहिँ डाइरेक्ट कन्ट्याक्ट हुन्छ। त्यही भएर चाहिँ CSF एनालाइसिस चाहिँ मोर इफेक्टिभ हुन्छ ब्लड टेस्ट भन्दा फर अन्डरस्ट्यान्डिङ द CNS सिम्टम। हाउएभर इट इज मोर डिफिकल्ट टु अब्टेन अ स्पाइनल फ्लुइड स्याम्पल देन अ ब्लड स्याम्पल। अब यसको मेथड अफ कलेक्सन, अब सुरुमा चाहिँ पोजिसन अफ पेसेन्ट चाहिँ राम्रो हुनु पर्यो, जस्तै लेटरल, रिकम्बेन्ट अर प्रोन पोजिसन अर सिटिङ अपराइट। हामीले यो पिक्चरमा पनि हेर्न सक्छौँ है। अनि त्यसपछि चाहिँ CSF को कन्टेन्ट हुन्छ चाहिँ जुन कन्टेन्ट हुन्छ नि त्यो चाहिँ 6 to 8 ml भन्दा बढी हुनु हुँदैन। अब अर्को भनेको चाहिँ माइक्रोस्कोपिक एक्जामिनेसन। अब नर्मल CSF डज नट युजली कन्टेन सेल्स अल्दो सेल काउन्ट अफ 0 to 5 per microliter lymphocytes considered as normal। अब मेथड चाहिँ सुरुमा 1 drop of CSF मिक्स गर्ने विथ 1 drop of toluidine blue। त्यसपछि फुस रोसेन्थल रुल काउन्टिङ अर इम्प्रुभ न्यू बार चेम्बर इज युज। अब न्युट्रोफिल्स आर इन्क्रिज इन एक्युट पायोजेनिक मेनिन्जाइटिस अनि लिम्फोसाइट्स आर इन्क्रिज इन भाइरल ट्युबरकुलोसिस एन्ड फङ्गल मेनिन्जाइटिस। अब अर्को भनेको चाहिँ बायोकेमिकल इभालुएसन। प्रोटिन आर एलिभेटेड इन मेनिन्जाइटिस एन्ड ग्लुकोज लेभल इज रिड्युस ड्यू टु द युटिलाइजेसन अफ माइक्रोब्स। क्लोराइड इज रिड्युस इन ट्युबरकुलोसिस मेनिन्जाइटिस। अब माइक्रोबायल एक्जामिनेसन, इट इन्क्लुड्स AFB स्टेन कल्चर एन्ड सेन्सिटिभिटी टेस्ट, PCR, gram stain, etc. India in preparation is used for the diagnosis of cryptococcal meningitis. अब CSF एनालाइसिस इन डिफ्रेन्ट टाइप्स अफ मेनिन्जाइटिस, एउटा भाइरल हुनसक्छ, ब्याक्टेरियल, ट्युबरकुलोसिस, फङ्गल। अनि त्यसमा चाहिँ सेल टाइप्सहरू भयो, अनि त्यसपछि सेल काउन्टहरू हेर्न सकिन्छ, अनि ग्लुकोजको लेभल भयो, अनि प्रोटिन, अनि ग्राम स्टेन। अनि त्यसपछि ल्याबोरेटरी टेस्ट इन डायग्नोसिस अफ क्रोनिक ग्रेनुलोमेटस इन्फ्लामेसन। अब क्रोनिक ग्रेनुलोमेटस डिजिज भनेको चाहिँ रियर इनहेरिटेड डिसअर्डर हो, क्यारेक्टराइज बाई द इनएबिलिटी अफ phagocytes to generate oxygen radicals needed for the intracellular killing of phagocytic microorganisms. And when chronic granulomatous disease is suspected, diagnosis is made
by establishing impaired granulocyte activity using one of the following tests. अब हामीले यो डायग्नोसिस गर्नको लागि चाहिँ धेरै टेस्टहरू पर्फर्म गर्न सक्छौँ. अब सुरुमा चाहिँ नाइट्रोब्लू टेट्राजोलियम टेस्ट भयो. अब एनबिटी इट इज अ येल्लो एन्ड सल्युबल इन प्रेसेन्स अफ सुपर अक्साइड एन्ड इज रिड्युस टु फर्माजोइन. अनि फर्माजोन भनेको चाहिँ डार्क ब्लू इन्सल्युबल रिएजेन्ट हो प्रिसिपिटेटेड इन द फेगोसाइटिक सेल. अब क्रोनिक ग्रेनुलोमेटस डिजिज भएको पेसेन्टमा चाहिँ सुपर अक्साइड चाहिँ फर्म हुँदैन, जसले गर्दा चाहिँ एनबिटी चाहिँ फर्माजोनमा रिड्युस हुँदैन. अनि अर्को टेस्ट भनेको चाहिँ फ्लो साइटोमेट्रिक एनालाइसिस बाई डाइहाइड्रोरोडामाइन 123. अब डिआरएस पनि भन्न सकिन्छ हामीले. अनि यो टेस्ट चाहिँ केमा बेस छ भन्दा चाहिँ डिएचआरमा बेस छ एज अ फ्लोरेसेन्ट मार्कर अफ अक्सिडेज एक्टिभिटी. यो चाहिँ हाइली सेन्सिटिभ हुन्छ अनि क्यान बी पर्फर्म अन होल ब्लड अप टु 24 आवर आफ्टर स्याम्पलिङ. अब ब्लडको स्याम्पल लिइसकेपछि पनि 24 आवरसम्म हामीले यसलाई चाहिँ युज गर्न सकिन्छ. अनि अर्को टेस्ट भनेको चाहिँ साइटोक्रोम सी. अनि इट इज बेस्ड अन द रिडक्सन अफ सी फेरी साइटोक्रोम बाई द सुपर अक्सिडेज produced by the PME stimulated neutrophils and monocytes. The drop in the ferry cytochrome is measured by spectrophotometry at 550 nm. अब कुन टेस्ट चाहिँ कि कुन पेसेन्टमा गर्ने भनेर चाहिँ यो चाहिँ हामीलाई पुरै एक्सपिरियन्स चाहिँ हुँदैन, तर which test is chosen will depend on the experience of the center dealing with the CGD patient, which will already have developed a realistic diagnostic test. अब कुन पेसेन्टमा चाहिँ कुन टेस्ट गर्ने भनेर चाहिँ पुरै एक्सपिरियन्स हुनुपर्छ, अनि यो एक्सपिरियन्स चाहिँ अफ द सेन्टर डिलिङ विथ द सिडिसी पेसेन्ट हुन्छ. सो दिस मच फर टुडे एन्ड थ्याङ्क यू सो मच.